सरमा पठाइदिनु है रेकर्डिङ। हुन्छ मेसेज देखेँ मैले बल्ल। हजुर सर बल्ल नेट आयो कि मेरो। डाटालाई प्रेजेन्ट गर्ने, डाटा प्रेजेन्ट गरेर मात्र हुँदैन, डाटाहरूको रिप्रेजेन्ट गर्नको लागि सेन्ट्रल टेन्डेन्सीको युज पनि गर्छौं। डाटा कस्तो छ, डाटाको साइज कत्रो छ, त्यो सेन्ट्रल टेन्डेन्सीले देखाउने गर्छ। सेन्ट्रल टेन्डेन्सी भनेको एउटा सिंगल डिजिटमा, सिंगल नम्बरमा होल डाटालाई रिप्रेजेन्ट गर्यो भने त्यो सेन्ट्रल टेन्डेन्सी भयो। सेन्ट्रल टेन्डेन्सी को टाइपहरुमा के थियो? सुरुमा एभरेज थियो। एभरेज भनेको अर्थमेटिक मिन, जियोमेट्रिक मिन, हार्मोनिक मिन, मिडियन र मोड भयो। यसबाट पनि थ्योरीहरु सोध्छ। अर्थमेटिक मिन भने के हो, अर्थमेटिक मिनको मेरिट्स डिमेरिट्स के हो भनेर सोध्यो भने अर्थमेटिक मिन भने हाम्रो सम अफ द भ्यालुज को नम्बर अफ भ्यालुज सँगको रेशियो भनेको अर्थमेटिक मिन हो। अर्थमेटिक मिनले चाहिँ सेन्ट्रल भ्यालु होल डाटा सेट को मिड भ्यालु देखाउन खोज्छ। यसको फर्मुला यो हो भनेर लेखिदिने। इक्जाम्पल दिन सकिन्छ भने सिम्पल इक्जाम्पल दिने यसमा हैन। सपोज अ डाटा सेट भनेर 1 2 3 4 5 लिने अनि त्यसपछि यसको एभरेज भनेर धेरै ठुलो डाटा लिएर म एकदम ठुलो इक्जाम्पल देखाउँछु भन्नु पनि पर्दैन। अर्थमेटिक मिन सोधेको छ भने 1 2 3 4 5 लिने डाटा सेट, त्यसपछि त्यसको मिन निकालेर देखाइदिनु। 1 + 2 + 3 + 4 / 5 गर्ने 3 आउँछ। यसको 3 भयो अर्थमेटिक मिन। यसरी क्याल्कुलेट गरिन्छ भनेर देखाइदियो भने थ्योरी सकिन्छ। अनि यसको मेरिट्स र डिमेरिट्स भनेको मेरिट्स र डिमेरिट्सहरु थियो, त्यो मेरिट्स र डिमेरिट्सहरु लेखेर देखाइदिने। यसले के गर्छ? हाम्रो सेन्ट्रल टेन्डेन्सी डाटालाई रिप्रेजेन्ट गर्न खोज्छ सिंगल भ्यालुमा। डाटा हाम्रो कस्तो छ, त्यो डाटाको साइजहरु कति कतिको छ, एउटा रफ हामीले अन्दाज गर्न सक्छौं। सेन्ट्रल टेन्डेन्सी भएपछि त्यसकै वरिपरि जस्तै त्यो मास अफ द एप्पल हामीले निकाल्दाखेरि 300 ग्राम एभरेज आयो भने एउटा एप्पलको एभरेज वेट 300 ग्राम हुन्छ भनेपछि सबै एप्पलहरु 300 को वरिपरि अलिकति तलमाथि हुन्छ भनेर हामीले थाहा पाउन सक्छौं। अनि धेरै 1 केजी एप्पल लिनु छ भने त्यो बेलामा एउटा एप्पलको वेट 300 ग्रामको अराउन्डमा हुन्छ भनेपछि 300 भनेपछि 3 वटा देखि 4 वटा एप्पल आयो नि 1 केजी पुग्छ भने पनि एनालाइसिस गर्न सक्ने भयौं। जियोमेट्रिक मिनहरु, हार्मोनिक मिन, मिडियन र मोड। जियोमेट्रिक मिन, अर्थमेटिक मिन र हार्मोनिक मिन भनेको चाहिँ त्यसको क्वान्टिटेटिभ क्वान्टिटीको एनालाइसिस भएर क्वान्टिटेटिभ एनालाइसिस भयो। मिन र मोड भनेको चाहिँ त्यसको पोजिसन अनुसारको डाटाको बिचतिरको भ्यालु अथवा सबैभन्दा धेरै फ्रिक्वेन्सी भएको भ्यालु मिडियनले चाहिँ डाटाको बिचको भ्यालु देखाउँछ, मिडियनले चाहिँ सबैभन्दा धेरै फ्रिक्वेन्सी भएको भ्यालु देखाउँछ। मोड चाहिँ कति बेला सेन्ट्रल टेन्डेन्सी हुन्छ भन्दा हाम्रो डाटा सिमेट्रिक भएको बेलामा, त्यस सिमेट्रिक डाटामा चाहिँ मोडले सेन्ट्रल टेन्डेन्सीको भ्यालु देखाउँछ। मोड भनेको एक्चुअल यस्तो राम्रो मेजर होइन सेन्ट्रल टेन्डेन्सीको लागि। मोड एउटा डाटा सिरिजमा दुईटा अथवा दुईटा भन्दा बढी पनि हुन सक्छ। यो बाइमोडल र मल्टिमोडल सिरिजहरु हुन सक्छ। बाइमोडल मल्टिमोडल सिरिज भएको बेलामा हामीले कार्ल पियर्सनको इम्पिरिकल फर्मुला युज गर्थ्यौं। मोड भनेको 3 टाइम्स मिडियन माइनस 2 टाइम्स मिन गरेर आउने भ्यालुलाई मोड, कार्ल पियर्सनको इम्पिरिकल इक्वेसनबाट मोड त्यसरी निकाल्थ्यौं। अनि कस्तो डाटा सेटमा कुन एभरेज गर्ने भनेर थियो हाम्रो युटिलिटी इन्भाइरोमेन्ट अफ एन एभरेज भनेर थियो हैन। सबैभन्दा धेरै युज हुने एभरेज भनेको अर्थमेटिक मिन हो। हरेक कुराको मिन निकाल्छौं हामीले धेरै जसो। तर क्वालिटेटिभ कुरा छ भने त्यो बेलामा मिडियन निकाल्छौं। क्वान्टिटी छ, त्यसको न्यूमेरिकल भ्यालु प्रेजेन्ट छ भने मिन नै सबैभन्दा राम्रो मेजर हुन्छ धेरै जसो केसमा। तर क्वालिटीको कुरा गर्नु छ भने हामी पोजिसन अनुसार बीचमा कुन छ पोजिसनल मेजर चेक गर्छौं, मिडियन चेक गर्छौं त्यो बेलामा। अनि ओपन क्लास इन्टरभलहरुमा पनि अर्थमेटिक मिनहरु क्याल्कुलेट गर्न सकिदैन, त्यो बेलामा अरु मेजरहरु मिडियनहरु युज गर्छौं। जियोमेट्रिक मिन र हार्मोनिक मिनहरु भनेको चाहिँ रेटहरुको क्याल्कुलेसनको लागि। हार्मोनिक मिन जेनरली स्पिडको, दुईटा गाडी छ, गाडीको स्पिड यस्तो यस्तो छ, यो दुईटा गाडीको लागि मैले कस्तो रोड डिजाइन गर्नुपर्ने छ भन्यो भने त्यो चाहिँ के हुन्छ, हार्मोनिक मिन क्याल्कुलेट गर्छौं त्यो बेलामा। जियोमेट्रिक मिनहरु चाहिँ रेशियो, पर्सेन्टेजहरु त्यस्तोको लागि जियोमेट्रिक मिनको
भ्यालु क्याल्कुलेट गरेर सेन्ट्रल टेन्डेन्सी रिप्रेजेन्ट गर्ने गर्छौं। अगाडिको च्याप्टरबाट यो अहिलेसम्मको यो ज्योमेट्रिक मिन अर्थमेटिक मिन भनेको स्कुलदेखि पढिराखेको कुराहरू हो। यो खासै त्यस्तो सोध्दैन, तर यो नथाहा भए अरू कुराहरू क्याल्कुलेट गर्न सक्दैनौँ हामीले। त्यही भएर यसको स्टार्टिङको कुराहरू थाहा पाउनुपर्छ। अनि थ्योरीहरू धेरै सोध्छ यसबाट, अगाडिको त्यो डाटाको सोर्सहरूबाट, डाटाको बारेमा, त्यसपछि बार डायग्रामहरू कसरी बनाइन्छ, पाइ चार्ट कसरी बनाइन्छ, पाइ चार्ट बनाउन सोध्यो भने कसरी बनाउने, त्यो सबै सिम्पल कुराहरू सोध्छ सुरुतिरबाट। त्यसपछि यो मिन मिडियन मोडहरूको खासै सोध्दैन, सोध्ने भनेको मेजर अफ डिस्पर्सन। अब मिनले त होल डाटा सेटलाई, एभरेजले त सेन्ट्रल टेन्डेन्सीले त होल डाटा सेटलाई एउटा भ्यालुमा मात्र रिप्रेजेन्ट गर्यो नि त। जस्तै चाउचाउको प्याकेटमा 70 ग्राम मात्र लेखिदिया भए हामीले के सोच्छौँ, 70 ग्राम हुन्छ त्यसको वेट भन्ने सोच्ने भयौँ। तर त्यसमा पछाडि प्लस माइनस 10 ग्राम लेखिदिँदाखेरि कुनै कन्डिसनमा यो 100% इफिसियन्ट त हुँदैन, सबैमा 70 ग्राम नै हुन्छ भन्ने त हुँदैन। प्लस माइनस 10 भनेको यसको टोलरेन्स अथवा यसको भेरिएसन कति फरक पर्न सक्छ भन्दा कुनैमा सबैभन्दा कम भएको प्याकेटमा 60 ग्राम हुने भयो, सबैभन्दा धेरै भएको प्याकेटमा 80 ग्राम हुने भयो। 70 ग्राम यसको डिजायर्ड वेट हो, यसको सेन्ट्रल टेन्डेन्सी हो। कुनैमा चाहिँ 10 ग्राम कम हुन सक्छ, कुनैमा 10 ग्राम बढी हुन सक्छ भनेको यो चाहिँ सेन्ट्रल टेन्डेन्सी, यो चाहिँ मेजर अफ डिस्पर्सन। यो पनि हामीले एभरेजमै लिन मिल्छ। हजुर, यसरी लेखेको पनि एभरेजमै लिन मिल्छ भन्नाले के एभरेज भ्यालुमै लिन मिल्छ यसरी गर्दा पनि भन्न खोजेको। कस्तो गर्दाखेरि प्लस माइनस आए पनि के को लागि एभरेज भ्यालु? यो अगाडिको त एभरेज भ्यालु नै भयो नि। त्यो प्लस 10 र माइनस 10 केसेस भयो न, यो डिस्पर्सनको भयो नि त। यसको वर्स्ट केसमा सबैभन्दा कममा 60 ग्राम हुन्छ, सबैभन्दा म्याक्सिमम हुँदाखेरि 80 ग्राम हुन्छ भनेर भनेको यसले चाहिँ डिस्पर्सन देखाएको के। हाम्रो तिमीले 100 वटा प्याकेट चाउचाउ लिएर त्यसमा टेस्ट गर्यौ भने त्यसको वेटहरू क्याल्कुलेट गर्न थाल्यौ भने के हुन्छ भन्दा यसको डाटाहरू चाहिँ सबैभन्दा कम आयो भने 60 आउन सक्छ, सबैभन्दा धेरै आयो भने 80 आउन सक्छ। अरू चाहिँ के हुन्छ, यो यसकै 70 कै वरिपरि धेरै हुन्छ, 70 कै वरिपरि धेरै डाटाहरू आउँछ हैन। अनि यसको डिस्पर्सन यो सेन्ट्रल टेन्डेन्सीबाट कति कम छ र सेन्ट्रल टेन्डेन्सीबाट कति बढी छ त्यो मेजर गर्नु भनेकै डिस्पर्सन हो। डाटा कति फैलिएको छ, यसको वेट कति फैलिएको छ भनेर देखायो यो प्लस माइनस 10 ग्रामले चाहिँ। डिस्पर्सन मेजर गर्ने हामीले के गर्थ्यौं, रेन्ज। सुरुमा रेन्ज भनेको धेरै युज गर्ने भनेको हामीले स्ट्यान्डर्ड डेभिएसन हो। सिम्पल डिस्पर्सनको मेजर भनेको चाहिँ रेन्ज हो, जसमा लार्जर भ्यालु माइनस स्मलर भ्यालु गर्छौं। यसको लागि रेन्ज के हुन्छ, सबैभन्दा ठुलो भ्यालु यल भनेको त 70 प्लस 10 80 हुनेको, स्मल भ्यालु 70 माइनस 10 भनेको 60। रेन्ज भनेको के हुनेको यसमा यल माइनस एस गर्दा 20 ग्राम। 20 ग्राम को डिफरेन्स हुन्छ। यसको लिस्ट भ्यालु, लिस्ट वेट देखि हाईएस्ट वेट सम्मको डिफरेन्स भनेको डिस्पर्सन भनेको चाहिँ 20 ग्राम को हुने भयो भनेर भन्यो। त्यसपछि अर्को भनेको सेमी इन्टर क्वार्टाइल रेन्ज थियो। सेमी इन्टर क्वार्टाइल रेन्जमा हामीले फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल निकाल्थ्यौं हैन। Q3 माइनस Q1 डिवाइडेड बाइ 2 गर्यो भने सेमी इन्टर क्वार्टाइल रेन्ज। सेमी इन्टर क्वार्टाइल रेन्ज भनेको क्वार्टाइल रेन्ज डिवाइडेड बाइ 2 हुन्छ। थर्ड क्वार्टाइल माइनस फर्स्ट क्वार्टाइल डिवाइडेड बाइ 2 गर्दैपछि सेमी इन्टर क्वार्टाइल रेन्ज। यसले चाहिँ के गर्ने भयो, Q3 भनेको हाम्रो के हुन्छ 75% भयो, Q1 भनेको 25% भयो। के चेक गर्यो यसले, अघि नैको रेन्जले चाहिँ लोएस्ट र लार्जेस्ट र स्मलेस्ट चेक गरेको थियो। हरेक भ्यालु लगभग कभर भएको थियो, त्यसमा मिनिमम र म्याक्सिमम गरिसकेपछि यसमा चाहिँ के हुने भयो भन्दा यसमा दुईटा भ्यालु मात्रै चेक गर्न चाहिँ यसमा चाहिँ के भयो, टोटल डाटा सेट भयो। यो भनेको हाम्रो मिडियन भयो, 50% भनेको चाहिँ 25% भनेको Q1, 75% भनेको Q3। अब यसमा के छ, यतापट्टिको डाटा त इन्क्लुड भएन नि त,
सेमी इन्टरक्वार्टर रेन्जले के गर्ने भयो, यो मिडको 50% को मात्र एनालाइसिस गर्ने भयो। त्यसपछि अर्को के थियो हाम्रो मीन एब्सोल्युट डेभिएसन। मीन एब्सोल्युट डेभिएसनमा के गर्यौं हामीले, मीनबाट कति फरक छन् तिनीहरू डेभिएसनहरू चेक गरेर त्यसको एब्सोल्युट भ्यालुहरूको मेजर निकाल्यौं। मीन एब्सोल्युट डेभिएसन भनेको 1/n समेसन x माइनस x बार को एब्सोल्युट भ्यालु। यदि एब्सोल्युट भ्यालु नगर्ने भइदिएको भए x माइनस x बार भनेको 0 आउँछ जहिले पनि। मीनदेखि सबै यो टर्महरू सबै भ्यालुहरू के हुन्छ, इक्वली डेभिएटेड हुन्छ। त्यसको सम टोटल सम 0 आउँछ। एब्सोल्युट गर्यो भने चाहिँ त्यसको सम 0 आउँदैन। कतिवटा टर्म छ त्यतिले डिभाइड गर्यो भने त्यसको एब्सोल्युट मीन एब्सोल्युट डेभिएसन आउँछ। मीनबाट कति डिस्पर्स भइराखेको छन् कोएफिसिएन्ट, त्यसको न्यूमेरिकल भ्यालुहरू भेरिएटहरू चाहिँ कति डिस्पर्स भएको छ मीनबाट, त्यो निकाल्नको लागि मीन एब्सोल्युट डेभिएसन निकाल्छौं हामीले। र सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन, सबैभन्दा धेरै युज हुने। सेन्ट्रल टेन्डेन्सीमा सबैभन्दा धेरै युज हुने भनेको अर्थमेटिक मीन भएको जस्तै, मेजर अफ डिस्पर्सनमा सबैभन्दा धेरै युज हुने भनेको स्ट्यान्डर्ड डेभिएसन, जसलाई सिग्माले डिनोट गरिन्छ। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हाम्रो 1/n समेसन x माइनस x बार को होल स्क्वायर थियो। मीन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसनको डिफरेन्स के हुन्छ र खासमा? मीन डेभिएसनमा एब्सोल्युट मेजर मात्र गरिएको हुन्छ, एब्सोल्युट मेजरको चेक गरिएको हुन्छ है। मीन एब्सोल्युट डेभिएसन नामै मीन एब्सोल्युट डेभिएसन हो। एब्सोल्युट भ्यालुको हामीले डिस्पर्सन चेक गर्यौं। यसमा मीनबाटै कति फरक छ भन्ने कुरा हो। दुईटै भनेको मीन एब्सोल्युट डेभिएसन पनि मीनबाटै कति फरक छ, स्ट्यान्डर्ड डेभिएसन पनि मीनबाटै कति फरक छ भन्ने भयो। यो गर्ने प्रोसेस चाहिँ फरक भयो हैन, यसको चेक गर्ने तरिकाहरू फरक भयो। यसमा एब्सोल्युट नम्बरहरू निकालेर गर्छौं भने स्ट्यान्डर्ड डेभिएसनमा के गर्छौं, यो नेगेटिभ र पोजिटिभ आउँछ, त्यसको सम समेसन x माइनस x बार भनेको त 0 नै आउँथ्यो। तर स्क्वायरहरूको सम गर्यो भने स्क्वायरहरूको सम गर्दाखेरि के आउँछ, सबै पोजिटिभमा आउँछ। नेगेटिभको स्क्वायर पनि पोजिटिभ नै हुन्छ। पोजिटिभ भएर यो स्क्वायरलाई फेरि रुट अन्डर गरेर हामी अगाडिको टर्ममै लिएर आयो, भ्यालु फरक आउँछ। यसमा n स्क्वायर रुट भएको छैन, x माइनस x बार चाहिँ आएको छ। यसमा चाहिँ के हुन्छ, समेसन x माइनस x बार, x माइनस x बारको स्क्वायरहरू सबै पोजिटिभ गराएर त्यसलाई एड गरेर यहाँले डिभाइड गरेर त्यसको रुट अन्डर निकाल्छौं, जुन चाहिँ मीनबाट कति डिस्पर्स भएको छ चेक गरेको। x माइनस x बारको कोएफिसिएन्ट चेक गरेको है हामीले, कति डिस्पर्स भएको छ। मीन भनेको x बार भयो। यो x भ्यालुहरू हरेक भ्यालुहरू मीनबाट कति डिस्पर्स भइराखेको छ त्यो चेक गरेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन भयो। एब्सोल्युट कस्तो केसमा मीन डेभिएसन गर्दा हुन्छ, कस्तोमा चाहिँ स्ट्यान्डर्ड डेभिएसनै गर्न पर्छ र? स्ट्यान्डर्ड डेभिएसन जस्तो केसमा गरे पनि स्ट्यान्डर्ड डेभिएसन बेस्ट मेजर भयो हैन। स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ यसमा चाहिँ के भयो भन्दाखेरि हामीले एब्सोल्युट भ्यालुहरू मात्र लिइराखेको हुन्छ नि त, त्यसको न्यूमेरिकल भ्यालु नेगेटिभ हुन्छ नि त, साइनलाई इग्नोर गरेर गरिराखेको छौं। नेगेटिभ भ्यालुलाई इग्नोर गर्यौं, यो म्याथमेटिकल्ली खास ठिक मेथड चाहिँ होइन यो, किनकि त्यसको साइनहरू नेग्लेक्ट गरिराखेको छौं हामीले। यसमा त साइन नेग्लेक्ट गरेको छैनौं नि त, त्यसलाई स्क्वायरिङ गरेर एड गरेर रुट अन्डर गरेर निकालेको छौं। त्यही भएर मीन एब्सोल्युट डेभिएसन भन्दा स्ट्यान्डर्ड डेभिएसन राम्रो भ्यालुहरू हो। हामीलाई छिटो क्याल्कुलेसन चाहिएको छ हैन, धेरै टाइम छैन हामीसँग, हाम्रो कामको एक्सटेन्ट कस्तो छ, रिसर्चको पर्पज कस्तो छ, त्यो अनुसार फरक पर्छ। छिटो टाइममा थोरै हामीलाई रफ एउटा डिस्पर्सन मात्र चेक गर्नु छ भने हामी मीन एब्सोल्युट डिस्पर्सन चेक गर्छौं भने, मीन एब्सोल्युट डेभिएसन चेक गर्छौं भने हामीलाई टाइम धेरै छ, हामीलाई एक्युरेसी धेरै चाहिएको छ भने त्यो बेलामा स्ट्यान्डर्ड डेभिएसनको युज गर्छौं। अर्को कुरो के हुन्छ भन्दाखेरि मीन एब्सोल्युट डेभिएसनलाई चाहिँ फर्दर म्याथमेटिकल ट्रिटमेन्ट गर्न मिल्दैन। स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ पछि पनि त्यसको एनालाइसिस गर्न मिल्छ कि मीन र अर्थमेटिक मीन र स्ट्यान्डर्ड डेभिएसन किन धेरै युज गरिन्छ भन्दा यसको पछि फर्दर क्याल्कुलेसन पनि गर्न सकिन्छ नि त। जस्तै एउटा कुरामा इरर थियो भने तिमीले त्यो सच्याउन सक्ने भयो, स्ट्यान्डर्ड डेभिएसन र मीनमा त्यो इरर सच्याउने फर्मुलाहरू थियो, त्यो इरर सच्याउने फर्मुलाहरू युज गरेर मीनको
इरर सच्याउन सक्थ्यौँ, स्ट्यान्डर्ड डेभिएसनको इरर सच्याउन सक्थ्यौँ, तर मिन एब्सोल्युट डेभिएसनहरूको लागि चाहिँ सबै डाटा नै फेरि ल्याएर त्यसको करेक्सन गराउनु पर्ने हुन्छ। त्यही भएर मिन एब्सोल्युट डेभिएसन भन्दा सुपेरियर क्वालिटीको हामीलाई स्ट्यान्डर्ड डेभिएसनबाट रिजल्ट आउँछ। राम्रो क्वालिटीको चाहिएको छ रिजल्ट, बढी एकुरेसीको चाहिएको छ भने त्यो बेलामा धेरै टाइम छ हामीसँग क्याल्कुलेसन गर्नलाई भने त्यो बेलामा स्ट्यान्डर्ड डेभिएसन युज गर्छौँ। स्ट्यान्डर्ड डेभिएसनको अर्को फर्मुला पनि के हुन्थ्यो हाम्रो, समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एन को होल स्क्वायर। स्ट्यान्डर्ड डेभिएसन निकालिसकेपछि हामीले अझै के निकाल्थ्यौँ, भेरिएन्स पनि निकाल्थ्यौँ। भेरिएन्स र कोएफिसिएन्ट अफ भेरिएन्स। भेरिएन्स भनेको के हुन्छ, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको भेरिएन्स भयो। अब स्ट्यान्डर्ड डेभिएसन त निकाल्यो, कुनै दुईटा डाटा सेटमा हामीले चेक गर्नु पर्यो कुन डाटा सेट बढी युनिफर्म छ भनेर चेक गर्नको लागि के गर्थ्यौँ हामी, कोएफिसिएन्ट अफ भेरिएन्सको क्याल्कुलेट गर्थ्यौँ। दुईवटा डाटा सेटमा कुन बढी युनिफर्म छ, कुनमा धेरै चेन्ज छैन, कसको भ्यालुहरू मिड भ्यालुको नजिक छ, सेन्ट्रल टेन्डेन्सीको नजिक छ, त्यो कोएफिसिएन्ट अफ भेरिएन्सबाट थाहा पाउँछौँ। स्ट्यान्डर्ड डेभिएसन डिभाइडेड बाई मिन इन्टु यसलाई पर्सेन्टेजमा लेख्छौँ 100% गर्छौँ। जसको कोएफिसिएन्ट अफ भेरिएन्स कम आउँछ त्यो चाहिँ के हुन्छ, बढी युनिफर्म हुन्छ, त्यो चाहिँ त्यो डाटा सेट चाहिँ राम्रो मानिन्छ। जति धेरै भ्यारी गर्यो, जति धेरै डिस्पर्सन भयो, त्यो डाटा चाहिँ त्यति नराम्रो, त्यति नन युनिफर्म अथवा त्यति भ्यारिएबल कन्सिडर गरिन्छ। कोएफिसिएन्ट अफ भेरिएन्स भनिरहेको छ, कति भ्यारी गरिरहेको चेक गरेको, यसले जुन भ्यालु जुन डाटा सेट कम भ्यारी गर्छ त्यो डाटा सेट युनिफर्म हुन्छ, त्यो डाटा सेटलाई हामी रेकमेन्ड गर्छौँ। त्यसको भ्यालु चेन्ज नहोस् भन्ने तरिकाले रेकमेन्ड गर्छौँ त्यसलाई। यहाँसम्म त अगाडि +2 सम्म पढेको कुराहरू, स्कुलमा पढेको कुराहरू नै थियो। अब नयाँ कुरा के आयो त्यसपछि, स्क्युनेस भन्ने कुरा, मोमेन्ट र कुर्टोसिस भन्ने कुरा नयाँ आयो। स्क्युनेसमा के हुन्थ्यो हाम्रो, स्क्युनेस भनेको सिमेट्रिक भएन भने, कुनै पनि कर्भ सिमेट्रिक भएन भने, यो सिमेट्रिक भयो भने यो स्क्युड छैन। यदि यो सिमेट्रिक भएन, यस्तो कर्भ छ अथवा यस्तो छ भने यो दुईटै सिमेट्रिक भएन, यो के भयो, पोजिटिभली स्क्युड कर्भ, नेगेटिभली स्क्युड कर्भ। यसमा के हुन्छ, मीन को भ्यालु ग्रेटर देन मिडियन, ग्रेटर देन मोड। इसमें मीन को भ्यालु लेस देन मिडियन, लेस देन मोड भयो। डाटा सिमेट्रिक छ भने यो नन स्क्युड कर्भ, इसमें के हुन्छ, सिमेट्रिक में मीन को भ्यालु, मोड को भ्यालु र मिडियन को भ्यालु इक्वल हुन्छ। सेन्ट्रल टेन्डेन्सी सबै इक्वल हुन्छ। नन स्क्युड कर्भमा चाहिँ, पोजिटिभली स्क्युड कर्भमा चाहिँ टेल राइट साइडमा फर्केको हुन्छ, नेगेटिभली स्क्युड कर्भमा टेल चाहिँ लेफ्ट साइडमा फर्केको हुन्छ, अथवा पोजिटिभ स्क्युड कर्भमा यो बल्ज आउट लेफ्टमा भएको हुन्छ, बल्ज आउट लेफ्टमा र टेल चाहिँ राइटमा भयो भने पोजिटिभली स्क्युड कर्भ, बल्ज आउट राइटमा टेल चाहिँ लेफ्टमा भयो भने त्यो नेगेटिभ स्क्युड कर्भ भयो। यो स्क्युनेसको कुरा थियो। त्यसपछि कुर्टोसिसमा चाहिँ के हुन्छ, नर्मली डिस्ट्रिब्युटेड कर्भ,
सेन्ट्रल भ्यालु एकदम हाई भयो, सेन्ट्रल भ्यालुको फ्रिक्वेन्सी एकदमै हाई भयो भने त्यो बेलामा यो नर्मल डिस्ट्रिब्युटेड कर्भ यो भयो। सेन्ट्रल भ्यालु एकदम हाई भएको बेलामा चाहिँ के हुन्छ हाम्रो कर्भ एकदम माथिसम्म उठेको हुन्छ। त्यसपछि सेन्ट्रल भ्यालु हाई नभएको बेलामा यो चाहिँ हाम्रो नर्मल कर्भ भयो, जसलाई मेसोकर्टिक कर्भ भनिन्थ्यो। अनि यो भन्दा धेरै यस्तो हाई भएको, हाइट धेरै भएको कर्भ छ भने यसलाई लेप्टोकर्टिक कर्भ र फ्ल्याट छ, यसको स्लोप छैन, हाइट धेरै छैन, त्यो बेलामा फ्ल्याटिकर्टिक कर्भ हुन्थ्यो। कुर्टोसिस भनेको त्यसको सेन्ट्रल भ्यालुको फ्रिक्वेन्सी कति छ, त्यसको पिक कति छ, पिक नर्मल पिक भयो भने मेसोकर्टिक, पिक एकदम हाई भयो भने लेप्टोकर्टिक, पिक कम भयो भने फ्ल्याटिकर्टिक। स्क्युनेस भनेको सिमेट्रिक नभएको डाटा सेटहरू भयो भने, कुर्टोसिस भनेको पिक हाई अथवा लो नर्मल भन्दा फरक भयो भने त्यो कुर्टोसिस भनिन्थ्यो। अनि मोमेन्ट भनेको चाहिँ के हो भन्दा हामीले अगाडि दुईटा जुन टेन्डेन्सीहरू जुन हामीले मिजरहरूको क्यालकुलेसन गर्यौं, जसमा सेन्ट्रल टेन्डेन्सी र मिजर अफ डिस्पर्सन थियो नि त, भनेको मिन र स्ट्यान्डर्ड डेभिएसन। मिन र स्ट्यान्डर्ड डेभिएसन अगाडिको च्याप्टरहरुमा अगाडि पढेको कुराहरू थियो। त्यसपछि अहिले के यसमा के आयो, स्क्युनेस र कुर्टोसिस। यो चारवटै कम्बाइन्ड गरेर लेख्यो भने यो चारवटैको मिजरहरू क्यालकुलेट गर्ने प्रोसेस भनेको मोमेन्टको थ्रुबाट हो। मोमेन्टमा यो चारवटैको एनालाइसिस हुन्छ। मोमेन्टको टाइपहरू दुईटा थियो, सेन्ट्रल मोमेन्ट र र मोमेन्ट। सेन्ट्रल मोमेन्ट भनेको चाहिँ हाम्रो मिनको लागि मिनसँग रिलेटेड थियो। सेन्ट्रल मोमेन्ट भनेको मिनसँग कसरी रिलेटेड थियो, सेन्ट्रल फर्स्ट सेन्ट्रल मोमेन्टमा एज्युम्ड मिन यो हुन्छ, एज्युम्ड मिन एड गरिसकेपछि मिनको भ्यालु आउँथ्यो। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स भनेको र मोमेन्टको सेकेन्ड र मोमेन्ट भनेको स्ट्यान्डर्ड डेभिएसनसँग हुन्थ्यो। स्क्युनेस चेक गर्नको लागि हामीले अल्फा बीटा कोएफिसिएन्ट, कार्ल पियर्सन बीटा र गामा कोएफिसिएन्ट चेक गर्थ्यौं। गामा कोएफिसिएन्टको भ्यालु निकाल्नको लागि रुट अन्डर बीटा गरेर स्क्युनेस चेक गर्थ्यौं। बीटाको भ्यालु भनेको हाम्रो के हुन्थ्यो, μ3 को स्क्वायर डिभाइडेड बाइ μ2 को क्युब। यसको रुट अन्डर गरिसकेपछि लेस देन 0 आयो भने, यसको भ्यालु लेस देन 0 आयो भने त्यो नेगेटिभ स्क्युनेस, ग्रेटर देन 0 आयो भने पोजिटिभ स्क्युनेस, इक्वल्स टु 0 आयो भने सिमेट्रिक छ, स्क्युनेस छैन भन्ने हुन्थ्यो। त्यस्तै कुर्टोसिसको लागि हामी गामा 2 कोएफिसिएन्ट चेक गर्छौं। गामा 2 कोएफिसिएन्ट भनेको बीटा 2 माइनस 3 हुन्थ्यो। बीटा 2 को फोर्थ मोमेन्ट डिभाइडेड बाइ सेकेन्ड मोमेन्टको स्क्वायर माइनस 3। अब यो गर्दा पनि नेगेटिभ आयो गामाको भ्यालु भने त्यो बेलामा लेप्टोकर्टिक फ्ल्याटिकर्टिक भयो। नेगेटिभ आएको बेलामा त्यो भन्दा कम पिक भएको भयो। इक्वल्स टु 0 आयो भने त्यो बेलामा मेसोकर्टिक भयो, भनेको नर्मल कर्भ भयो। यदि यसको भ्यालु 0 भन्दा ठुलो आयो भने त्यो बेलामा पिक धेरै छ भन्ने हुन्थ्यो लेप्टोकर्टिक कर्भ। लेस देन 0 भयो भने फ्ल्याटिकर्टिक कर्भ, इक्वल्स टु 0 भयो भने मेसोकर्टिक कर्भ र ग्रेटर देन 0 भयो भने फ्ल्याटिकर्टिक कर्भ। त्यसको चारवटै कुराहरु स्क्युनेसलाई ग्राफमा रिप्रेजेन्ट गर्न सकिन्न। केलाई चाहिँ स्क्युनेसलाई सकिन्छ। त्यही एक्स एक्सिस र वाइ एक्सिसको केसमा एक्स एक्सिस र वाइ एक्सिसको यो नेगेटिभ भयो, यो पोजिटिभ भयो, यो नेगेटिभ भयो। लेफ्टतिर आएको छ, यो उठेको छ भने यो पोजिटिभ कर्भ भयो, यो नेगेटिभ कर्भ भयो। स्क्युनेस भनेको सिमेट्रिक छैन भने त्यो स्क्युनेस हुन्छ।
हजुर त्यसपछि अर्को च्याप्टरमा कोरिलेसन र रिग्रेसन अनि लिस्ट स्क्वायर फिटिङ। इम्पोर्टेन्ट च्याप्टर भनेको यही मोमेन्टको भयो अनि अगाडिको स्ट्यान्डर्ड डेभिएसनको। मोमेन्टको पनि यो ठुलो ठुलो चाहिँ एकदम लेन्दी हुन्छ, यस्तो क्वेसनहरू सोध्दैन। मोमेन्टको लागि सिधै हामीलाई के दिएर सोधिराखेको हुन्छ, सेन्ट्रल मोमेन्ट दिएको बेलामा र मोमेन्ट क्याल्कुलेट गर्न सोध्छ अथवा मिन स्ट्यान्डर्ड डेभिएसन दिएको बेलामा त्यसको कोएफिसिएन्टहरू निकाल्न, मिन स्ट्यान्डर्ड डेभिएसन दिएको बेलामा म्यु2 निकाल्न। यसको प्र्याक्टिस गरेको क्वेसनहरू कस्तो कस्तो थियो यसको सबै चारवटै मोमेन्ट निकाल्न त एकदम टाइम लाग्छ, एकदम लेन्दी हुन्छ। त्यो क्वेसनहरू चाहिँ एक्जाममा खासै सोधेको थिएन। मिन मोड मिडियन दिएको बेलामा स्क्युनेस र कुर्टोसिस चेक गर्न भनेको थियो, त्यसको क्लासमा गरेको थियौँ हैन हामीले। क्वेसनै भेटिन मैले के को सर? रब मोमेन्टको हैन, मोमेन्टहरू दिएको बेलामा के रे मिनहरू दिएको बेलामा फोर मोमेन्ट्स अबाउट मिन वाला सर त्यो हैन, मिन मिडियनहरू दिन्छ अनि मोड निकाल्ने। हैन, मिन मिडियन दिएको बेला मोड त निस्किहाल्यो नि, स्क्युनेस कोएफिसिएन्टहरू निकाल्ने के। ए त्यो क्वेसन यता छ पोजिटिभ स्कोर वाला हैन, यो उस वाला हजुर नि त्यही त हो। फोर मोमेन्ट्स अबाउट मिन फ्रम द फ्लोइङ डाटा अल्सो डिसाइड वेदर इट इज प्लाक्विटिक डिस्ट्रिब्युसन वाला हैन। त्यही हो, त्यो त अलि लेन्दी हुन्छ नि त, त्यो भने हैन कि मैले। स्क्युनेस कोएफिसिएन्ट जस्तै मिन दिएको छ समथिङ, मिनको भ्यालु दिएको हुन्छ, मिडियनको भ्यालु दिएको हुन्छ, स्ट्यान्डर्ड डेभिएसनको भ्यालु दिएको हुन्छ। अब यसको स्क्युनेस चेक गर्नको लागि यो मिन मिडियन v1 is equal to 1 v2 is equal to 3 वाला होइन नि, यो दिएको बेलामा स्क्युनेस कोएफिसिएन्ट भनेको यो क्वेसन नि थियो। मिन माइनस मोड, त्यो क्वेसन त थियो, त्यो क्वेसन त भइहाल्यो, फर्मुलाबाट सबै आयो। यो चाहिँ बुकमा छैन के, यो फर्मुला चाहिँ बुकमा छैन। 3 पनि हैन सर त्यहाँ अगाडि, त्यो त उसमा हो नि, मिडियन के रे मोड र मिन र मिडियन भएको बेलामा हो नि, मोड भएको बेलामा मोड राखेर गर्ने। अब मिडियन दिएको बेलामा चाहिँ के हुन्छ, यहाँ 3 मिन माइनस मिडियन हुन्छ है, मिडियन भएको बेलामा र मोड भएको बेलामा। यो किन यस्तो भयो एउटा मिडियन क्याल्कुलेसनले मोड भनेको के भनेको थियो हामीलाई, 3 into median minus 2 into mean मिडियन माइनस 2 मिन भनेर दिएको छ मोड भनेको। अब यो मोडको ठाउँमा रिप्लेस गर्दाखेरि 3 मिडियन र 2 मिन रिप्लेस गर्दाखेरि यो फर्मुला आउँछ। यस्तो क्वेसन एक्जाममा सोध्छ है, सानो हुन्छ छोटो हुन्छ। स्क्युनेस कोएफिसिएन्ट निकाल्नको लागि 3 टाइम्स मिन माइनस मिडियन डिभाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन। मिनको भ्यालु दिन्छ, मिडियनको भ्यालु दिन्छ, सिग्मा स्क्वायर दिएको छ भने सिग्माको भ्यालु क्याल्कुलेट गर्न सक्यौँ हामीले। स्क्युनेस कोएफिसिएन्टको भ्यालु नेगेटिभ आयो भने के हुन्छ, त्यो बेलामा नेगेटिभली स्क्युड। स्क्युनेस कोएफिसिएन्टको भ्यालु पोजिटिभ आयो भने पोजिटिभली स्क्युड, इक्वल्स टु 0 आयो भने चाहिँ सिमेट्रिक छ, नो स्क्युनेस। सिधै आयो नि त यसमा त, मिन मोड र स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने डाइरेक्ट चेक गर्न मिल्यो। अब मोमेन्ट निकालेर डाटा दिएको छ, मोमेन्ट निकालेर गर्नको लागि त एकदम लेन्दी प्रोसेस हुन्छ, एक्जाममा खासै सोधेको छैन है। त्यो डाटा दिएर यो स्क्युनेस कोएफिसिएन्टहरू निकाल्ने, त्यसको अनि कुर्टोसिस चेक गर्ने खासै सोधेको छैन। सोधेको भनेको यस्तै हो, यो मिन मोड मिडियनहरू दिएर स्क्युनेस कोएफिसिएन्ट निकाल्ने। अनि कुर्टोसिस चेक गर्नको लागि चाहिँ कुर्टोसिसको चाहिँ पर्सेन्टाइलको बेसिसमा मिन मोड मिडियन दिएको, मिन मोड अनि स्ट्यान्डर्ड डेभिएसन मिडियन दिएको बेलामा स्क्युनेसको कोएफिसिएन्ट आउँथ्यो। कुर्टोसिसको कोएफिसिएन्ट चाहिँ पर्सेन्टाइल कोएफिसिएन्ट अफ कुर्टोसिस, पर्सेन्टाइलको आधारमा हुन्थ्यो यो चाहिँ।
यो चेक गर्थ्यौं हामीले क्वार्टाइल डेभिएसन डिवाइडेड बाइ 90 पर्सेन्टाइल माइनस 10th पर्सेन्टाइल। क्यूडी भनेको के हुन्छ हाम्रो क्वार्टाइल डेभिएसन भनेको Q3 माइनस Q1 डिवाइडेड बाइ 2। P90 भनेको 90th पर्सेन्टाइल, P10 भनेको 10th पर्सेन्टाइल। यो पर्सेन्टाइल कोएफिसिएन्ट अफ कुर्टोसिसको भ्यालु इक्वल्स टु 3 आयो भने, यसको भ्यालु 3 सँग आयो भने त्यो मेसोकर्टिक कर्व भयो। 3 भन्दा ठुलो आयो भने लेप्टोकर्टिक कर्व, 3 भन्दा कम आयो भने प्ल्याटिकर्टिक कर्व। यो पर्सेन्टाइल कोएफिसिएन्टको क्वेशन पनि खासै मैले देखिन। मैले देखेको एक्जाममा धेरै सोधेको भनेको चाहिँ त्यो स्क्युनेस कोएफिसिएन्ट निकाल्न भनेको छ मिन मोड मिडियन दिएको बेलामा, कि त मिन मोड मिडियन मिन र स्ट्यान्डर्ड डेभिएसनको करेक्सनको लागि सोधिराखेको छ इरर भएको बेलामा, अथवा दुईवटा सेटको मिन र स्ट्यान्डर्ड डेभिएसन छ थर्ड सेटको निकाल्न। सो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन र कम्बाइन्ड मिनको फर्मुलाहरू थियो। अनि इरर भएको बेलामा कुनै एउटा डाटा इरर भयो अथवा बढी रिड गर्यो भने त्यो बेलामा पनि करेक्सन गर्ने क्वेशनहरू चाहिँ धेरै सोधिराखेको हुन्छ एक्जाममा। त्यो पर्सेन्टाइलको कसरी झिक्ने रे सर P90? P90 पर्सेन्टाइलको फर्मुलाबाट उसको मिडियन निकाल्दाखेरि हामीले के गर्थ्यौं n+1/2 गरे जस्तो पर्सेन्टाइल निकाल्ने बेलामा पर्सेन्टाइलको फर्मुला के थियो? n+1/100। के भनेको के हो? के भनेको कति पर्सेन्टाइल, जस्तै P90 को लागि के भनेको 90 भयो, P10 को लागि के भनेको 10 भयो। यहाँ लेखौँ न PK भनेको n भनेको टोटल नम्बर अफ टर्म भयो। हजुर, पर्सेन्टाइलको फर्मुला यति n टर्म। कस्तो क्वेशन आउँथ्यो हाम्रो मिनहरुको फर्दर क्याल्कुलेसन गर्नको लागि 100 वटा आइटम छ जसको मिन भनेको 100 छ, स्ट्यान्डर्ड डेभिएसन भनेको 10 छ, त्यसपछि 50 वटा आइटम अर्कोको गर्यो जसको मिन भनेको 120 छ, स्ट्यान्डर्ड डेभिएसन भनेको 12 छ भने यो दुईटा सेटलाई मिक्स गर्यो, ए सेट यो बी सेट, ए प्लस बी मिक्स गर्यो। अब मिक्स गरिसकेपछि कम्बाइन्ड मिन एक्स एबी चाहियो। एक्स एबी को भ्यालु क्याल्कुलेट गर्नु पर्यो, सिग्मा एबी को भ्यालु क्याल्कुलेट गर्नु पर्यो। यो कसरी क्याल्कुलेट गरेको थियौं हामीले याद छ अझै? मिन त सजिलो छ है कम्बाइन गर्नको लागि। मिन कम्बाइन गर्नको लागि हामी के गर्छौं, पहिलो डाटा सेटको सम अफ फर्स्ट डाटा सेट, त्यसपछि सम अफ सेकेन्ड डाटा सेट डिवाइडेड बाइ एनए प्लस एनबी। फर्स्ट को मिन ए को एक्स बार भनेको सम अफ ए डिवाइडेड बाइ एनए हुन्छ हैन। समेसन एक्स डिवाइडेड बाइ एन भनेको मिन आउँछ, अथवा यहाँनिर सम भन्दा पनि समेसन एक्स ए समेसन एक्स बी, समेसन एक्स बाइ एन हुन्छ। अब हामीलाई चाहिएको समेसन एक्स ए यो भनेको मिन अफ ए इन्टु नम्बर अफ टर्म्स इन्टु ए, त्यस्तै एक्स बी को के हुन्छ मिन अफ बी इन्टु नम्बर अफ टर्म्स अफ बी भयो। यो दुईटा अब एड गर्ने
समेसन एक्सए भनेको फर्स्टको मिन इन्टु टोटल नम्बर 100 इन्टु 100 समेसन एक्सबी भनेको 120 इन्टु 50 अब टोटल नम्बर चाहिँ के हुन्छ यान ए भनेको 100 यान बी भनेको 50 कति आउँछ यसको एन्सर त्यो चाहिँ हाम्रो कम्बाइन्ड मिन भयो मिन त सजिलै निस्किने भयो कति आयो मिन 120 into 50 है त मिन त पहिले निस्के छैन सर एक्स बार त पहिल्यै छ त माथि त्यही त यो 100 वटा टर्म्सको एक्स बार भनेको 100 भयो त्यसपछि 50 वटा अझै एक्स्ट्रा कुरा आयो जुन 50 वटाको 120 छ मिन अब यो टोटल 150 वटा कम्बाइन गरेपछि त्यसको कम्बाइन्ड मिन कति हुन्छ भनेर निकाल्नु पर्यो नि त 106.67 106.67 यो चाहिँ हाम्रो मिन आयो यो दुईटा डाटा सेटलाई स्ट्यान्डर्ड डेभिएसन है कम्बाइन गर्न यो सिग्मा 1 र सिग्मा 2 हो अब स्ट्यान्डर्ड डेभिएसन कम्बाइन्ड मिन त सजिलै निस्किन्छ है कम्बाइन्ड मिन निकाल्न कुनै समस्या हुँदैन अब कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन को फर्मुला चाहिँ अलि लामो छ यसमा के हुन्थ्यो यान ए सिग्मा ए को स्क्वायर प्लस डीए को स्क्वायर पछाडी यान बी सिग्मा बी को स्क्वायर प्लस डीबी को स्क्वायर डिवाइडेड बाई यान ए प्लस यान बी यान ए त थाहा छ हामीलाई यान ए भनेको 100 छ यान बी भनेको 50 छ सिग्मा ए भनेको 10 छ सिग्मा बी भनेको 12 छ डीए र डीबी चाहियो हैन डीए भनेको के हुन्छ एक्स ए बार माइनस एक्स ए बी को मिन ए को मिन माइनस कम्बाइन्ड मिन भनेको डीए र डीबी भनेको बी को मिन माइनस एबी को कम्बाइन्ड मिन डीए को भ्यालु कति आउँछ 100 माइनस 106.67 थियो माइनस 6.67 आयो डीए को भ्यालु त्यसपछि डीबी को भ्यालु 120 माइनस 106.67 भनेको 13.33 आयो अब यसमा भ्यालु सब्स्टिट्युट गर्ने कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन आउँछ यस्तो क्वेशन चाहिँ धेरै सोधेको छ है एक्जाममा धेरै सोधिराखेको क्वेशनहरु मिन कम्बाइन गर्दा कति आउँछ स्ट्यान्डर्ड डेभिएसन कम्बाइन गर्दा कति आउँछ अझै के भनेर सोधिन्छ सिग्मा एबी को भ्यालु दिन्छ सिग्मा ए को भ्यालु चाहिँ दिदैन त्यो बेलामा सिग्मा ए निकाल्नु पर्यो हामीले अथवा एक्स एबी को भ्यालु दिन्छ एक्स बी को भ्यालु दिदैन अघि के फर्मुलामा के गर्ने यसमा सिग्मा एबी को भ्यालु यसको भ्यालु दियो यसको भ्यालु दिएन भने त एउटा अननोन हुन्छ यो क्याल्कुलेट गर्न मजाले सकिन्छ त्यस्तै मिन कोमा पनि एक्स एबी को भ्यालु क्याल्कुलेट गरिरहेको थियौं अहिले हामीले एक्स एबी को भ्यालु दिएर एक्स ए अथवा एक्स बी कुनैको भ्यालु दिएन कुनै एउटाको भ्यालु दिएन भने त्यो पनि क्याल्कुलेट गर्न सक्ने भयौं सक्छौं सर यहाँ डी को मतलब के हो डीए भन्नाले डेभिएसन चेक गरेको मिन सँग यो 100 पहिलो डाटा सेटको र कम्बाइन्ड डाटा सेटको मिन को डेभिएसन चेक गरेको हो स्ट्यान्डर्ड डेभिएसन हामीलाई कम्बाइन्ड डाटा को चाहिएको हो नि त त्यही भएर फर्स्ट डाटा सेटको स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर सँग त्यसको मिन को डेभिएसन कति छ कम्बाइन्ड र फर्स्ट डाटा सेटको त्यसको स्क्वायर एड गरेपछि बल्ल